जान्छ रे मेरो घरको डग सिली सिली हाई यस्तो हुन्छ। अब चाहिँ यसले फल्न स्टार्ट गर्छ। गोगोकहरू हाम्रो घरको पिस। Hello everyone, good morning to you all and welcome back to my YouTube channel. It's me, Smriti Rai. र स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा। र आजको भिडियोमा चाहिँ म के हुनेछ, के गर्नेछु, के देखाउने छु भन्दाखेरि चाहिँ तपाईहरुलाई अब टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो, सो मैले भनिरहनु जरुरत पर्दैन। सो म चाहिँ अहिले यहाँ बसिरहेको छु र मेरो बहिनी चाहिँ यहाँनिर सुतिरहेको छ। बहिनी घर जान आँटेको छ, रेडी भएर अल्छी लागेर त्यही भएर सुतिरहेको छ। गाडी पर्खिरहेको छ, उसको भेनालाई पर्खिरहेको छ। सो र अब म तपाईहरुलाई देखाउन आँटेको छु हाम्रो घरको एक दुईजना सदस्यहरू। सो वाच दिस भिडियो टिल द एन्ड। कुडोलमा कहाँको मेरो घरको डग सिली सिली हाई भन्दै यता हेरेर हाई है। यहाँनिर चाहिँ हाम्रोमा यस्तो दामी फुल फुलिरहेको छ। वाउ, हेर न कस्तो दामी देखेको नि। आजको वेदर एकदम यस्तो भइरहेको छ। बिहान चाहिँ हल्का पानी पर्ला जस्तो थियो। सो यो हाम्रो घरमा छ फुल। बहिनीलाई मैले भिडियो गर्नु लागि लगेको। के भन्न चाहन्छ? अब म घर भन्न चाहन्छु। घर गएर के गर्ने? बस गयो। यो चाहिँ मैले रोपेको मटर भन्न सक्दिनँ म। बाबाले रोप्नु भएको यो चाहिँ हाम्रोमा मटर फलिरहेको छ, पिस। अनि तपाईँहरूलाई म देखाउँछु सुन्तलाको फुल। सुन्तलाले चाहिँ अहिले फुल फुलिरहेको छ। पानीले गर्दा झरेछ पनि, यहाँ त त्यति देख्दैन रहेछ। यस्तो वाइट वाइट कलरको हुन्छ यसको फुल चाहिँ, यस्तो हुन्छ। अब चाहिँ यसले फल्न स्टार्ट गर्छ। उतलातिर पुरा फुलेको छ फुल, उतलासम्म छ नि त सुन्तलाको बोट चाहिँ कि। सो यो हाम्रो घरको बारी, यो सबै तलको यो हो खोर छ सुँगुरको यसमा। सो मैले तपाईँहरूलाई सुन्तलाको त भिडियो पहिल्यै बनाएर देखाएको छु है। तलसम्म बारी छ। यो छ मटर, मटरले यसरी फल्छ। अर्ग्यानिक मटर यस्तो छ हो। यो त फलिसकेको, छिपी पनि सक्यो, हामीले कतिचोटि खाइसके। सबै सुन्तलाको फुल फुलिरहेको छ। यहाँ त झन्, यहाँ त चाहिँ पुरा फुलेको रहेछ हौ। यहाँको चाहिँ त्यति झरेन रहेछ फुल। सो लेट्स गो डाउन न त। पुरा रहेछ यहाँको चाहिँ त्यति झर्नु सकेन रहेछ पानीले गर्दा। मैले त्यो कतै देखाइ। यो चाहिँ भर्खरको सानो बोटहरू हो, बच्चा बोटहरू। यसको फुल चाहिँ यस्तो हुँदो रहेछ। So now welcome to our big farm. अफ गनायो। स्मेल चाहिँ यसको हल्का तर यी गोगोकहरू हाम्रो घरको पिसाब गर्दै रहेछ। हाई हेलो चोचे चोचे चोचे। खै अर्को कहाँ छ? यहाँ छैन, यहाँ खाली छ। अर्को कहाँ छ? कालो त खै यहाँ छ। यो चाहिँ अस्ति किनेको, बेच्न आउनेकोमा दुईटा छ। यहाँ चाहिँ यो अर्कै ब्रिड हो। यहाँ चाहिँ एकदम भेराइटिज छ नि सुँगुरहरू चाहिँ। फेरि के पो भन्छ हौ सुँगुरको नाम त? हेमसागर, याक्सार, देउरो, केहरू सुँगुरको पनि नाम हुँदो रहेछ। पुरै ब्रिड हुँदो रहेछ नि यिनीहरूको। यहाँनिर सेतो। हाई हाई ल आउनुहोस्। खोर त मैला भएको रहेछ। दुईजना त मैनी त यहाँ सुतिरहेको रहेछ। नि हेर न सुतेको। उतापट्टि यो चाहिँ डल्लै खोर चाहिँ
अस्ति पहिल्यै बनाएको थुप्रै थियो सुँगुर चाहिँ आमाहरूले चाहिँ पहिला फार्म राख्नु भएको थियो नि त तर अहिले चाहिँ छैन बच्चाहरू चाहिँ सबै कतिवटा त मर्यो पनि कतिवटा बिक्री पनि गर्नुभयो यहाँनिर दुइटै कत्रो लामो लामो हौ यिनीहरू त ब्याड स्मेल इसी गरिसक्यो इसी गरिसकेछ यसले चाहिँ चारो माग्दैछ यिनीहरूले चारो खाएको छैन नि त है कत्रो बढे थुत्रिन हौ यो त सानो लामो छ नि त लामो खालको त बढ्छ त यी मेरो लुगा खान्छ लुगा डल्लै टोकिदिन्छ यिनीहरूले खै यताबाट गयो भने चाहिँ यो सबै हो सुन्तलाबारी अन्सुनानाको घर देख्दैछ ऊ माथि हाम्रो घर सो आजको वेदर एकदमै रमाइलो भइरहेको छ हेर्नुहोस् हाम्रोमा चाहिँ यस्तो टी लिफ एकै गाछले भए पनि पत्ती पलाएछ सो यो सुँगुरको चाहिँ आमाहरूले फार्मै खोल्नु भएको थियो पहिला सो अहिले चाहिँ छैन धेरै भएर स्याहार्नु पनि सक्नु भएन आमा र बाबाले र खानामा चाहिँ यिनीहरूलाई फिड दिन्थ्यो त्यो तिनीहरूको प्याकेट होइन ठुल्ठुलो बोरामा पाउने फिड दिन्थ्यो र अहिले चाहिँ तिनीहरूलाई चारो नै दिँदैछ र अहिले चाहिँ यिनीहरूलाई भोक लागिरहेको रहेछ चारो पाएको छैन र त्यही भएर कराउँदैछ जाने जाउला नरिजाउला मेरो माया लागेन अन्त दिदीको माया लागेन अन्त नजाउ न नजाउ न जान्छ रे जाउ ल्याउ माथिसम्म बोकिदिन्छु झोला ब्याग त्यो रातो ल्याउ त ए रोद अब गएको बहिनी चाहिँ म पुऱ्याउनु जान लागेको झोला बोकेर भाइले चाहिँ आँगन बढाल्दै रहेछ उताला असिमे तेरा हाई भन न अन्त झाडु पक्रेर म अब पुऱ्याउनु गएको मेरो बनाउनुलाई दादा भित्र रुममै अब कहिले आउँछौ अब दसैँमा आउनु पर्दैन तिमी हामी आउँछ अब दसैँमा त हामी आइहाल्छौँ दसैँमा आइहाल्छु किन यहाँबाट चाहिँ अब ऊ माथि पुग्नुपर्छ है प्रवेशमा धुप्पी गाडी भएकोमा ऊ परदेखि आएको नि त हामी चाहिँ यो उकालो जान्छ म त पर तेर्सो बाटोसम्म जान्छु ल पुऱ्याउनु कालो किस्मा रेली माई बाँधे कोरी बना तिमलाई हेर्दै रेली माई बिताउला जीवन कालो किस्मा रेली माई बाँधे कोरी बना तिमलाई हेर्दै रेली माई बिताउला जीवन सो अस्तिको हामी बिहाको लोकेसनमा आइपुग्यौँ यहाँसम्म नै पुऱ्याउँछ यो उकालो चाहिँ मलाई अलिकति हिँड्नु गाह्रै पर्छ यहाँबाट चाहिँ बहिनी जान्छ बाबाई दसैँमा भेटिहाल्नुपर्छ नि दिदीलाई छोड्नु माया लाग्यो लु बाई गरिदेऊ बाई सिउ इन दसेरा भनिदेऊ न अन्त भन्दिनँ अब जान्छ कलेज हो माथि दार्जिलिङ बस्छ अन्त भेट हुँदैन सोया अब दसैँमा भेटौँ ल जाऊ सोया ओके बाई सोया ओके बाई ल ल गाडी भेटेर फोन गर ल ल सो म चाहिँ गएको अब घर रिटर्न गरेको घरमा गएर काम गर्नुपर्छ बडीले बारी गर्दै रहेछ खै आउँदैछु उपर बगान रहेछ नि त बडीको पनि यहाँ मकै यो के हो यो बिँहरू पनि डल्लै रहेछ यी झार गर्नु भएको फुलकोपी
फुलकोपी रहेछ ए बन्दाकोपी उपर है मटर पनि अलिकति भए पनि फलेको रहेछ रोप्यो भने हुने रहेछ है कोपीहरू यो हो टमाटरको रुख खोर्सानी पनि पुरा छर्नु भएको रहेछ है यो खोर्सानी होइन ए टमाटरको पुरा बिउ उम्रेछ खोर्सानी ए बी र खोर्सानी चाहिँ यहाँ रहेछ नि त पटमा यो चाहिँ बडाको होला है धुप्पीहरू चाहिँ आफ्नो आफ्नो डिपार्टको रहेछ नि त बडाको बडीको यो चाहिँ कोपी हो बडीकोमा पनि पुरा रहेछ है सब्जीहरू चाहिँ सिमी पनि रहेछ है उयो सिमी है अर्ग्यानिक सब्जी रोजीहरू आउँदैन यो आएको छैन है अर्को हप्ता खै ए त्यहाँ आलु रोप्नु भएको म त त्यो खोनेको पो रहेछ भन्दैछु अर्ग्यानिक मटर चाहिँ यसरी फल्छ है दामी यो त ठुल्ठुलो दाना भएको होला है ठुल्ठुलो रहेछ नि त हाम्रो छिप्प्यो बडीले मजाले गर्नु हुँदैछ झ्यार धनियाँहरू पनि रोपेको थिएछ है यहाँ धनियाँ छ पूजनाले पठाइदिएछ हौ पूजनाले पठाइदिएको रहेछ कि त्यही छ यो चाहिँ के को बोट यो सिमला मिर्च पनि फल्छ हो र यी फुल्दै रहेछ यसले पनि म त यो के कस्तो फुल पो भन्दैछु ए त्यो पनि हो आम इस्कुस पनि पलाएछ बोरामै लु बारीको भिडियो अब यहाँ इस्कुस दामी फल्छ बडीकामा धुप्पीमा खै कहाँ छ अरे सिमला मिर्च छिट्टै खानु पाउँछ खै कुन चाहिँ हो सिमला मिर्च ए यो म त खोर्सानी पो भनेको ए होइन यस्तो हरियो खालको खोर्सानी हुन्छ नि त्यस्तो पो भनेको यो भुइँमा रोप्नु पर्छ होला नि त ए यो लान्छु ल एउटा लान्छु ल भनेको नि लु गए पनि त्यसले चाहिँ अब फल्छ होला है यसले फुलेको छैन रहेछ नि त बी पनि यहाँ फलेछ चाहिँ यो चाहिँ हो बडीको घर अब म यहाँबाट पनि गएको सो म चाहिँ अब खाना ढिको सेल रोटी एन्ड जुस बाहिर चाहिँ वेदर एकदमै पानी पर्नु स्टार्ट हुँदैछ तर पनि यस्तो चिसो वेदरमा जुस खाने चाहिँ मै होला वर्ल्डमा त्यो पनि फ्रिजमा हालेको चिसो सेलरोटी चाहिँ मेरो वान अफ द फेभरेट डिस ल सबै करायो कोलाई मनपर्छ तपाईँहरूलाई सेलरोटी मनपर्छ होला बाहिर चाहिँ पानी आउनु स्टार्ट भयो गाइस आई सो यु पानी स्टार्ट भयो सुन्नुभयो होला thundering. So yeah, this was the video, and if you guys like this video then don't forget to like, comment, share, and if you guys are new viewers then kindly subscribe to my channel, and thank you for watching. See you in next vlog.